अलि अरू गर्ने ल गर्न सक्यौँ चाँडी चाँडी त्यो हल्लाएर खिचेको के मतलब सुकुना राम्रोसँग सुकुना राम्रोसँग सुकुना राम्रोसँग गणेश लाग्ने टिका लगाइदियो आउँछ नि बन्द गरे हुन्छ नि हामी गएर सँगै उता माथि उता जय स्वस्तानी खै म गरिदिन्छु तपाईँ फेरि नआउँछ मुख देखाउनु बरु ब्याकग्राउन्ड मात्रै देखाउनु पहिला आफै लगा जय स्वस्तानी माता कथा भने मजाले के अरे त्यो हातले राम्रोसँग लाउन टिका लगाएको छैन सनलाई माथि पहिला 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 आफूले हो गर्नुपर्ने थाहा छ सबै आवाज सुन्यो के धुप हालेर फुलहरू चढ्दै चरण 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 यस्तै चढाउनु कि धुप धुप हाल टिका एउटालाई फुल बोल्यो पानी पानी दिन्छ चामल फुल सानो चढाए फुल गरिदिएको मम्मीले फुल ठुलो ठुलो भयो त अचानक गरिदियो चामल तल नगिर अब म सवाल दिन्छु तपाईँले त्यो मुखै देखेन कहाँ कहाँ पहिला पहिला बत्ती बाल्न सलाई सलाई त्यहाँ तल छ त्यो थाल हराउँदैन आफै नै अक्षताहरू फुलले
अनि अब बत्ती पनि छ घन्टी त्यो हाल्छ बिस्तारै उठाएर त्यसो त्यो फुल कहाँबाट आएको 29 पुग्यो 29 पुग्यो ल बढ्नु सकिन लाग्दै यो नि 19 हो यो श्रीगणेश साना म श्रीकृष्णले विश्वविद्यालय कुमारजी आज्ञा गर्नुहुन्छ मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरे अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु सुन्नुहोस् मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ त्यहाँको ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शस्त्र अभ्यास गर्दै आफ्ना कर्ममा रहेका थिए त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन उनी आफ्नो कर्म छोड्दैनथे अरू बारे मिथ्या कुरा बोल्दैनथे तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन् दुवैमा एकअर्का प्रति प्रेम भाव थियो घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्रीसित भने यी स्त्री हाम्रो घरमा सम्पत्ति छैन सम्पत्ति नहुँदा सधैँ दुःख हुन्छ अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौँ त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे त्यसो गर्दा 8-10 वर्ष बित्यो उनीहरूको सेवा भावबाट सिद्धि विनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो हे शिवभट्ट ब्राह्मण हे सती ब्राह्मणी तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भएँ जे इच्छा छ त्यो वरदान माग शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी बिन्ती गरे हे परमेश्वर अरू वरदान के मागौँ पूर्वजन्ममा आफ्ना कर्म बिग्रनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस् शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो हे शिवभट्ट ब्राह्मण आजको 8 दिनमा मङ्गलको बिहानी पख सधैँ चाहिँ यहाँ आई मेरो पूजा गर्नु त्यसै बेला मेरो मूर्ति छेउमा जे देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तस्लैले छोपिदिनु र 4 दिन भएपछि यी माथिबाट छोपेको तस्ला झिकी हेर्नु त्यो सुन होइरहला तब तिमीहरू सुखी हौला त्यसपछि श्री गणेशजी
अन्तर्ध्यान हुनुभयो र शिव भट्ट ब्राह्मण सती ब्राह्मणले मनमा आनन्द मानी यी सिद्धिविनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबार बिहानी पख पूजाको सामग्री लिई यी शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे झैँ पूजाआजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्ति अगाडि एक लड्डु यहाँ गणेश मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तस्लामा राखी माथिबाट तस्लीले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तस्ला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भए त्यो सुवर्ण जतन गरी राखे। त्यस दिनदेखि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुखी पाएथ्यौ। श्री सिद्धिविनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्ममा लागे। दान धर्म गर्दा शिव भट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्यो देखि एक दिन शिव भट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला। सन्तानको निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिव भट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनी अघिकै 8 दिनमा मङ्गलबारको बिहान दुई स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भए, वरदान माग। शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायो, धनवान भयो, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गर्दैला, त्यो सन्तान पाऊँ। शिव भट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिव भट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यस बेला एउटा गाई आएर तिम्रो मुख हेरिरहने छिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्, त्यो गोबर तिमीले भुइँमा पर्न नदी हातमा थापेर घर लगी तस्लामा राखेर माथिबाट तस्लीले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्री लिई शिव भट्ट ब्राह्मण र स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटा गाई आई तिनीहरूको मुख हेरिरहन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरी सकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिव भट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदी हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। अनि त्यो गोबर तस्लामा राखी तस्लेले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तस्ला झिकी हेर्दा त्यसबाट गोबरबाट एउटा कन्या उत्पत्ति भइरहेकी देखि। कस्ती कन्या भने मध्याह्नकालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, वासुकी नागको शरीर जस्तो हातगोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका
जस्तो केस भएकी सावित्रीका जस्तो पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखी श्री भट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तस्लाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न थाले। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण अनि हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिव भट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति त भयो, तर त्यस बालिकालाई खुवाउनु दुध भएन र यही बिन्ती गर्न आयो। श्री भट्टका कुरा सुनि श्री गणेशबाट आज्ञा भयो, हो मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। श्री भट्ट र सती ब्राह्मणी पनि घर फर्के। सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा श्री भट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो सती अनुसार उनीहरूले ब्राह्मणीहरूलाई बोलाएर विधिपूर्वक नारायण गराए। ब्राह्मणहरूले भने, हे श्री भट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुने छिन्, सम्पूर्ण लोकले मान्ने छिन्। ती ब्राह्मणहरूले भनेको सुनि शिव भट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झै दिन बढी 5 वर्षकी भइन्। एक दिन शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नुभयो। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी स्वर्ण आदि नाना द्रव्य दान गर्ने र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेका एक नगर छ। त्यहाँ शिव भट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती श्री भट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी स्वर्णादि नाना द्रव्य दान पूजा गरी स्वर्णादि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पनमा ती श्री भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सन्तान होइन, दुध भएन के सन्तान एक करुणामय ती शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्, हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले शिव विष्णु र वा देवीको मुख भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि
श्री महादेवले आज्ञा गर्नुभयो, इन्द्र जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र अभ्य कव्य दिँदैन, तिनीहरूले इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिव भट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडर, म रक्षा गरौँला। शिव भट्टको कि पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वती कि अवतार थिइन्, त्यसकारण अब म गएर पूर्वजन्मको कर्मानुसार शिव भट्ट सती र गोमालाई आफ्नो कर्म भोगाउँछु, तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूली, दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिव भट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना मातापिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिव भट्ट र सती ब्राह्मणी सदा अझै गङ्गा स्नान गर्न गएका थिए। भिक्षुक रूप श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, मेरा माता पिता गङ्गामा स्नान गर्न जानु भएको छ, म अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, भिक्षा दिने केही छैन। एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसके भिक्षा लिएर भिक्षुक रूपी श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेव रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाइ, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाइरहेका अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, सुन। त 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, तेरा माता पिताले महाकष्ट गरी श्री सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई नाना तरको दुःख होस्, फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन्, यति चारथोक श्राप दिए भनी भिक्षुक रूपी शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्रीस्कन्द महापुराणे माघेश्वर खण्डान्तर्गत केदारखण्डे माघ मान्दे कुमारागस्त्य संवादे श्री सुस्तानी परमेश्वराय व्रत कथाय श्री गोमा श्राप प्राप्त नाम 49 अध्याय। गोमा ब्राह्मणी कति वर्ष दिएपछि त्यो सानोले सबै काम गर्छ ल, हेर यत्रो बुढो भइसक्यो त्यही गर्छ। 7 वर्ष त्यहाँ राख्नु कतिचोटि घुम्यो उता छोएको है, पहिला एकदम पावरफुल के अरे त्यही त होइन, चामल केलाएर भाजा सबै गर्नु न, त्यही त हो नि एबिसिडी पहिला हेर यत्रो बुढो भइसक्यो
कसलाई र फुल चढाइदियो ल पहिला बत्ती बाल्नु पहिला बत्ती बाल्नु त्यो थाहा मङ्गलम वर्षाकल मङ्गलाले शिवानतिकर किरण निबोधित नवरलिङ कृष्ण कार्य वर्षको पूर्जन्य पृथ्वी शशिशालिनी देशायाम छबर ऋतु ब्रह्मण सन्तु निर्वाय अपुत्रपुत्रिण चन्द्रपुत्रिण सन्तु पौत्रिण वेदना सदना सन्तु जीवन्ते सदां सदं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तानि सर्वाणि वसन्ति तत्र यत्र तद् दार कथा प्रसङ्ग या पुनरुद्दुषा धवला या सर्ववर्षवेदा या वीणा वर्धन मण्डितकरा या श्वेत पद्मसना या ब्रह्मचन्द्र शङ्कर प्रभृति विधि देवेश सदा वन्दिता समाबद्ध सरस्वती भगवती देवे भगवती निषेधजाड्यव कायन वाचा मनसेन्द्रिया वा बुद्धे आत्मनां वा नुसृते स्वावत करोमि यद्यत सङ्कलं परस्मै नारायण यदि समर्पये तथा श्रीस्तानि परमेश्वराय माथिले माथि एकदम आदिल गरेको ठिक छ जान्न तैयार सबैलाई प्रसाद दियो सबैलाई प्रसाद जे गरे नि हुन्छ दुईवटा बदाम दियो अलि यहाँ राखिरहनु होइन बाबु किताब धोएपछि किताब धोएको यहाँ राखेर किताब चाहिँ गर्नु मेरो आउँदा त मैले गरिदिनु बाँध त उसले बाँध्दा आउँछ उसलाई कति लुज गरेर बाँधेको त्यो त्यो डोरी टाइप पल्टो फुल्छ त जय स्वस्थानी माता सम्पूर्ण कामहरू सफल सिद्ध होस् चामल गर्नु त अच्छा अब दिन्छ त फेरि रातोमा थिच्ने हुन्छ त केमा थिच्ने
रातो पिजी हो ए, के भन्छ राजु रातो जय श्री